हजुर नमस्कार नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सर्वप्रथम यहाँलाई नववर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना। समीरजी धन्यवाद, र तपाईँ र तपाईँको टिम अनि सबै दर्शकहरूलाई पनि न्युजिल्यान्डदेखि हामी सबै नेपालीहरूको तर्फबाट म मेरो व्यक्तिगत तर्फबाट फेरि पनि शुभकामना, नमस्कार। एकदम नमस्कार राजी। पछिल्लो अवस्था जुन अहिले जुन यो कोरोनाको महामारी फैलिएको छ संसारभर, न्युजिल्यान्ड पनि यो रोगबाट अथवा यो भाइरसबाट अछुतो नरहला, के छ अवस्था, पछिल्लो अवस्था? अब न्युजिल्यान्डमा तपाईँहरूले पनि न्युजमा फलो गरिरहनु भएको होला, समग्रमा अब अरू देशहरूमा पनि भए अनुसार न्युजिल्यान्डमा चाहिँ अलिकति कन्टेन्ट छ अथवा प्रभाव न्यून छ भनेर चाहिँ हामीले भन्न सकिन्छ जस्तो लाग्छ मलाई। अब यहाँको फिगरहरू हेर्नुभयो भने अहिलेसम्म टोटल केस चाहिँ नि 1084 हो। यो हिजो चाहिँ नि दिउँसो चाहिँ नि सरकारी सूचनाबाट हामीले प्राप्त भएको जानकारी अनुसार, र त्यसपछि चाहिँ जम्मा यहाँ अहिलेसम्म मृत्यु भएको संख्या चाहिँ नि 9। त्यो डाटाले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि यो रिलेटिभली अलिकति चाहिँ कन्टेन्ट छ भन्न सकिन्छ, तर यहाँको अथोरिटिज चाहिँ नि धेरै नै केयरफुल र अलिकति प्रोएक्टिभ भएर यसलाई चाहिँ नि यो यसलाई यही अवस्थामा धेरै सङ्क्रमण नहुने अवस्थामा राख्नलाई चाहिँ नि प्रयास गरेको चाहिँ नि स्पष्ट देखिन्छ हामीले अब यहाँ बसेको नाताले हेर्दाखेरि। के छ अहिले जुन टोटल जनसङ्ख्या कति छ अहिले न्युजिल्यान्डमा? न्युजिल्यान्डको जनसङ्ख्या 48 लाख हो समीरजी, सानो देश हो, 4.8 मिलियन होइन यहाँ भन्दाखेरि नेपालीमा गर्दा 48 लाख हुन्छ। सो त्यो हिसाबले 48 लाख मध्येमा नेपालीहरूको जनसङ्ख्या कति छ यहाँ अहिले? हामी पुग्न पुग 20,000 जति छौँ समीरजी। 20,000 नेपालीहरू त्यहाँ हुनुहुन्छ है? के छ नेपालीमा यो रोगको कति खतरा छ अहिले, संक्रमितकै कहीँ फेला परेको छ न्युजिल्यान्डमा? अहिले हाम्रो जानकारीमा अलिकति पब्लिकमा आए अनुसार चाहिँ नि एकजना भन्ने चाहिँ सुनिएको छ, प्राइभेसीको रिजनले उहाँहरूको डिटेल चाहिँ हामीले अब अहिले थाहा हुनु भएन, तर त्यस्तो सिरियस केसहरू लकिली अहिलेसम्म सुनिएको छैन। अन्त एकजना साथीलाई चाहिँ नि भएको छ र उहाँ पनि एकदमै राम्रो अवस्थामा हुनुहुन्छ, अस्वस्थको अवस्थामा, र त्यस्तो प्रब्लम छैन, रिकभर राम्रो भएर भएको छ भन्ने चाहिँ हाम्रो यो गैर आवासीय नेपाली सङ्घको साथीहरूबाट चाहिँ जानकारी प्राप्त हुनु। जस्तै अहिले यो रोग फैलिने क्रममा छ है, पछिल्लो अवस्था हेर्ने हो भने यतिखेर संसारभर यो जुन स्वास्थ्य सामग्रीको चाहिँ एकदमै अभाव भएको चाहिँ हामीले सुनिरहेका छौँ, न्युजिल्यान्ड सरकारले कस्तो व्यवस्था गरिरहेको छ यो जुन यो रोग फैलिरहँदाखेरि भोलिको व्यवस्था कस्तो खालको चाहिँ उसले व्यवस्था गरिरहेछ सरकारले? भनेपछि तपाईँले यही न्युजिल्यान्ड सरकारले न्युजिल्यान्डलाई भन्नुभयो? हजुर हजुर हजुर। यो चाहिँ यस्तो छ समीरजी, अहिले त्यसको थोरै म अलिकति तपाईँलाई कन्टेक्स्ट दिउँ। यहाँ चाहिँ हामीलाई हरेक दिन चाहिँ नि प्रधानमन्त्री आफैले आएर दिउँको 2-3 बजे चाहिँ नि एउटा ब्रिफिङ गर्नुहुन्छ, र त्यसमा चाहिँ अहिलेसम्म के भइरहेछ लेटेस्ट र चाहिँ नि सरकारले त्यसलाई कसरी होइन र चाहिँ नि एड्रेस गरिरहेछ भन्ने कुरा अपडेट दिनुहुन्छ। तपाईँको क्वेसनको आन्सर चाहिँ नि त्यसरी अपडेट दिँदाखेरि के भनिरहेछ भने यहाँले अगाडिदेखि जस्तो मास्कको केसमा चाहिँ नि 40 लाख 50 लाख मास्क चाहिँ स्टकमा छ, अनि त्यसलाई चाहिँ अहिले यो अब हस्पिटलहरूमा त्यसमा पुर्याउने काम भइरहेछ भनेर चाहिँ भनिएको छ। र त्यस्तै मास्कको कुरा गर्दा चाहिँ अब यो कसले लगाउने कसले नलगाउने यसको फाइदा बेफाइदा यो चाहिँ एकदमै बुझिने ल्याङ्ग्वेजमा सिम्पल ल्याङ्ग्वेजमा चाहिँ यसरी इन्फर्मेसन पास गरिन्छ होइन। र त्यस्तै अब सायद तपाईँले सोध्नु खोज्नु भएको अहिले यो पिपीहरूको कुराहरू होला, त्योहरू पनि अनि इन्फर्मेसन दिँदाखेरि अलिकति ट्रान्सपेरेन्ट क्लियरली पनि दिइन्छ, जस्तो चाहिँ अब पिपी चाहिँ अहिले अलिकति त्यति धेरै एभाइलेबल छैन सबै ठाउँमा, सबैले खोजिरहेछ, तर हामीसँग चाहिँ चाहिने मात्रामा र ठाउँहरूमा छ, जस्तो हस्पिटलहरूमा जहाँ जहाँ युज गर्नुपर्ने चाहिँ छ, तर यसको युज गर्दाखेरि चाहिँ अलिकति विचार पुऱ्याएर गर्नु होला भनेर यसरी चाहिँ नि कम्युनिकेसन भइरहेको छ। र एक दुईवटा इन्फर्मेसन चाहिँ के पनि प्राप्त भएको छ भने
यहाँ पनि कतिवटा कम्पनीहरूले जस्तो पहिला पिपी बनाउने कम्पनी होइन अर्कै म्यानुफ्याक्चरिङ चाहिँ नि बिजनेसहरूले हजुर लेटेस्ट अवस्थामा चाहिँ यस्तो पिपी यस्तो अरू सामग्रीहरू चाहिँ बनाएको भन्ने चाहिँ नि जानकारीमा आएको छ। जस्तै समग्रमा भन्नुपर्दा त्यो सामग्रीहरू सरकारसँग यथेष्ट छ भन्ने मेसेज चाहिँ जस्तै 20,000 नेपाली अघि भन्नुभयो न्युजिल्यान्डको जनसङ्ख्या टोटल के छ नेपालीहरूको त्यहाँ 20,000 मध्येमा चाहिँ विद्यार्थीहरू कति छ अथवा त्यहाँ काम गर्ने अथवा फ्यामिलीहरू भएको नेपालीहरू कति छ के डाटा छ तपाईँसँग? यस्तो छ समीरजी, अब यो अफिसियल डाटाहरू हामी पनि खोजिरहेछौँ छैन, अब यो चाहिँ हाम्रो आफ्नै हिसाबले हेर्दाखेरि चाहिँ साथीहरूसँग कुरा गरेको आधारमा हो, अहिले यस्तै सामाजिक कामहरू गर्दाखेरि पनि को आधारमा अब 20,000 विद्यार्थीहरू साथीहरू अहिले चाहिँ नै सबैभन्दा मेजोरिटीमा हुनुहुन्छ, सायद आधी पपुलेसन उहाँहरू हुनुहुन्छ होला होइन, र यो चाहिँ नि न्युजिल्यान्डको लागि विगत 3-5 वर्षको ट्रेन्ड हो। 3-5 वर्षमा चाहिँ यो लेभल 4, 5, 6 पढ्ने हाम्रो विद्यार्थी साथीहरू राम्रो नम्बरमा आइरहनु भएको छ, र अब फ्यामिलीहरू भन्नुहुन्छ भने सायद 4-5 हजार हुनुहुन्छ होला, जस्तो म जस्तो अब अलिकति 10-12 वर्ष अगाडि आएर यहाँ चाहिँ अलिकति होइन सेटल भएको भनौँ, र त्यसपछि अर्को चाहिँ अलिअलि हाम्रो यहाँ न्युजिल्यान्डमा चाहिँ प्राइमेरी इन्डस्ट्री मेनली 2 इन्डस्ट्री डेरी इन्डस्ट्री र किवी फ्रुटको इन्डस्ट्री ठुलो इन्डस्ट्री हो, मल्टिबिलियन डलरको इन्डस्ट्री हो होइन, संसारभरि चाहिँ एक्सपोर्ट हुन्छ, त्यो इन्डस्ट्रीमा पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको राम्रो उपस्थिति छ, उहाँहरूले धेरै राम्रो पनि गर्नुभएको छ यसमा, र त्यो बाहेक चाहिँ अरू अब अलिकति यो वर्क भिजाहरूमा आएर गर्ने साथीहरू पनि र थोरै अलिकति हाम्रो व्यापारहरू होइन रेस्टुरेन्ट अनि त्यसपछि अरू किसिमको, सो एउटा रेन्ज अफ चाहिँ नि पेसामा छौँ हामी यहाँ, अब युनिभर्सिटीमा चाहिँ नि पढाउने प्रोफेसरदेखि लिएर होइन अब हामी जस्तो एक दुईवटा चाहिँ नि व्यवसाय जाहिर गरेर बसेकादेखि लिएर हाम्रो नयाँ विद्यार्थी जस्तै अहिले के छ न्युजिल्यान्ड टोटल लकडाउन छ कि के छ? हामी टोटल लकडाउनमा हो समीरजी, र मैले यसो अब ग्लोबल्ली पनि न्युज फलो गर्दाखेरि सायद संसारमा अहिले भएको लकडाउनमा एउटा एकदमै यसलाई कडा भन्ने मिल्छ भने यसमा पर्छ जस्तो लाग्छ, अब यसो अब नेपालमा पनि हेरिन्छ कुरा गरिन्छ अब अरू कन्ट्रीमा पनि होइन, अब यहाँबाट चाहिँ सबैभन्दा नजिक र एकदमै कम्पेयर गरिरहने ठाउँ चाहिँ अस्ट्रेलिया हो, अस्ट्रेलियामा पनि अब सिडनी मेलबोर्नमा यो लेभलको सटडाउन छैन, यहाँ चाहिँ तपाईँको के गरेको छ भने गभर्मेन्टले चाहिँ नै चारवटा लेभलमा चाहिँ यो बाँडिएको छ। नम्बर वान भनेको सबैभन्दा लो लेभलको चाहिँ लकडाउन भयो अथवा चाहिँ नि यो प्रोभिजन भयो, नम्बर 4 भनेको सबैभन्दा कडा, अहिले हामी नम्बर 4 छौँ, भनेपछि यहाँ चाहिँ एसेन्सियल सर्भिस बाहेक सबै बन्द छ र हामीलाई बाहिर चाहिँ एकदम विचार गरेर जानु भनेर चाहिँ भनिएको छ, र बाहिर जाँदाखेरि 2 मिटरको डिस्टेन्स राख्नु होइन, अरू तपाईँको अब रेस्टुरेन्टदेखि लिएर इभन चाहिँ भनौँ न अब तपाईँको अफिसहरू होइन यो सबै चाहिँ नि अहिले बन्द छ। जस्तै पछिल्लो अवस्था हेर्ने हो भने पूर्ण रूपमा लकडाउन भइसकेपछि त्यहाँ नेपाली जुन विद्यार्थीहरू छन् उनीहरू यतिखेर कामविहीन भएको अवस्थामा के छ उनीहरूको अहिले रेन्ट तिर्ने अथवा खानेकुराहरूको व्यवस्था कसरी मिलाइरहेका छन् अहिले? एकदमै सान्दर्भिक र राम्रो प्रश्न गर्नुभयो समीरजी, यसमा के छ भने अब हाम्रो नेपाली चाहिँ नि यो विद्यार्थी भाइ बहिनीहरू कस्तो अवस्थामा हुनुहुन्छ भनेर यो अवस्था आउने बित्तिकै अलिकति भनौँ न यो हामी सामाजिक कार्यमा लागेको साथीहरूको चाहिँ यहाँनिर हामी एउटा मिटिङहरू गरेर छलफल गऱ्यौँ होइन, र लङ स्टोरी सर्ट चाहिँ नि अहिले हिजो भर्खरै चाहिँ नि हाम्रो गैरावासी नेपाली सङ्घले चाहिँ नि हाम्रो नेपाली भाइ बहिनीहरूलाई 200+ नेपाली भाइ बहिनीहरूलाई चाहिँ नि सानो आर्थिक सहयोग चाहिँ अब 200 जनालाई सहयोग गर्दाखेरि अलिकति ठुलै एमाउन्ट छ टोटल एमाउन्ट चाहिँ नि त्यो रकम चाहिँ उहाँहरूले इमर्जेन्सी सहयोगलाई भनेर अब अहिलेलाई अलिकति गऱ्यो भने पनि गर्नु डर छ नि होइन, त्यो हिसाबले चाहिँ नि उहाँहरूलाई त्यो रकम हस्तान्तरण गर्नुभएको छ। अब यसमा चाहिँ नि हामीले सायद यसलाई रकम मात्र भन्दा पनि यस्तो आपत पर्दाखेरि कसैले आएर हामीलाई चाहिँ नि हेर्नुभयो होइन, ए यहाँ चाहिँ नि हाम्रो अब पहिला बस्नु भएको सिनियर चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू हुनुहुँदो रहेछ हामीलाई चाहिँ नि उहाँहरूले यस्तो बेलामा सम्झिनु भयो भन्ने चाहिँ जुन एउटा मेसेज चाहिँ गयो त्यो मलाई एकदम राम्रो जस्तो लाग्यो। यो मैले तपाईँलाई किन भनिरहेको छु भने अहिले म यहाँको गैरावासी नेपाली सङ्घ न्युजिल्यान्डको एउटा सल्लाहकार पनि हो, र यो हामीले जुन आकस्मिक सहयोग गऱ्यौँ
त्यो सहयोग गर्नेमा चाहिँ एउटा सानो टिम चाहिँ मैले पनि भित्र चाहिँ एउटा फन्ड म्यानेजमेन्ट कमिटी बनाइदियौँ हामीले। त्यो फन्ड म्यानेजमेन्ट कमिटीलाई चाहिँ नि संयोजन गर्ने जिम्मा चाहिँ मलाई दिनुभएको छ साथीहरूले। सो यसको भित्र अलिकति कुरा थाहा भए भनेर मैले यो यहाँ मेन्सन गरेको। सो तपाईँको क्वेसनको आन्सर चाहिँ नि हो, समस्यामा उहाँहरू हुनुहुन्छ, तर त्यस्तो भनेर एकदमै ठुलो समस्या चाहिँ हाम्रो जानकारीमा आएको छैन, हामी पनि बुझ्न खोजिरहेछौँ। र यहाँको चाहिँ नि जस्तो तपाईँको कलेजहरूले पनि यो हुने बित्तिकै यहाँ एउटा चाहिँ कानुन छ पास्टोरल केयर भन्छ जसलाई, त्यो पास्टोरल केयरबाट चाहिँ नि त्यो कलेजहरूले ती विद्यार्थीहरूलाई हेर्नुपर्ने चाहिँ एउटा गार्जेनको रोल प्ले गर्नुपर्ने एउटा काम हुन्छ, त्यो अनुसार अलिकति हेरि पनि रहेको छ। र अर्को चाहिँ हामीहरूले सक्ने चाहिँ नि हेरेका छौँ र आई मिन टचमा छौँ र उहाँलाई भनेका छौँ केही समस्या भयो भने सम्पर्क गर्नुहोस्। र अरू संस्थाहरूले पनि यहाँ जस्तो तपाईँको अकल्यान्डको नेपाली संस्थाहरू छन्, अकल्यान्डको संस्था भयो, अनि त्यसपछि अर्को एउटा बे अफ प्लेन्टी भन्ने ठाउँ छ, त्यहाँको संस्था भयो, र क्राइस्टचर्च भन्ने ठाउँको संस्थाले चाहिँ यो हाम्रो इमर्जेन्सी चाहिँ नि फुड प्याकेजै भनेर उहाँ होइन सुपर मार्केटबाट चाहिँ सामानै लिएर चाहिँ चाहिएका विद्यार्थी र अरूलाई पनि वितरण गरेर यसरी अहिले थोरै चाहिँ अब सबैजना समस्यामा छन् अहिले हेर्नुहोस् समस्या जस्तै न्युजिल्यान्डको राजदूत त अस्ट्रेलिया हेर्छ होला होइन, त्यहाँको एम्बेसी चाहिँ अस्ट्रेलिया हेर्छ होला, क्यानबेरा हेर्छ के छ पछिल्लो अवस्थामा जुन त्यहाँ बस्ने नेपालीहरूमा चाहिँ त्यस्तो उनीहरूको मनोविज्ञानमा चाहिँ त्यस्तो नेगेटिभ असरहरू केही परेको छ, हामी देश जान पाए हुन्थ्यो चाहिँ यहाँको चाहिँ एम्बेसीले चाहिँ हामीलाई नेपाल फर्काइदिने व्यवस्था गरिदिन पाए हुन्थ्यो भन्ने खालको त्यस्ता किसिमका आवाजहरू उठाएको छन् कि छैनन् अहिले? अहिले त्यस्तो लार्ज स्केलमा त हामीलाई जानकारी भएको छैन समीरजी, तर एक दुईजना चाहिँ साथीहरूको कस्तो केसहरू हामीहरू जानकारीमा आयो भने जस्तो अब यहाँ चाहिँ नि परिवार भेट्न आउनुभएको गार्जेनहरू होइन, अब त्यो त अलिकति उहाँहरू सानो अवधिको लागि आउनुभएको हुन्छ होइन, अब उहाँहरूको फर्किने बेला भइसक्यो, फर्किने बेला भइसक्यो अवस्थामा अहिले फ्लाइटै चल्दैन यहाँबाट, सबै चाहिँ नि फ्लाइटै बन्द छ, त्यसपछि नेपालमा पनि प्रवेश गर्ने चाहिँ अवस्था छैन होइन, त्यो अवस्था चाहिँ अलिकति तर सानो नम्बरमा भनौँ भएको चाहिँ नि हामीलाई थाहा भएको छ। र यही कुरामा चाहिँ हामीले यही गरेर चाहिँ नेपाली सँगसँगै हाम्रो एम्बेसी पनि टचमा हुनुहुन्छ, हाम्रो एकचोटि सानो चाहिँ नि मिटिङ पनि भएको थियो होइन, के छ कसो छ जानकारी लिने दिने आदान प्रदान गर्ने पनि हाम्रो चाहिँ नि काम भएको थियो, र त्यसमा पनि हामीले यो यो प्रश्न आइसकेपछि हाम्रो दूतावासको चाहिँ नि प्रतिनिधिलाई हामीले राखेका थियौँ र उहाँले चाहिँ अहिलेको अवस्थामा चाहिँ यो छ होइन अनफोर्चुनेटली, तर तपाईँहरू भन्छन् चाहिँ हामी नेपाल सरकारसम्म लगेर हामी जवाब चाहिँ नि आएपछि त उहाँलाई प्राप्त गराउँछौँ भनेर चाहिँ भन्नुभएको थियो। हुन्छ, पछिल्लो अवस्था बारेमा यहाँले जानकारी गराइदिनु भयो, अहिलेसम्म न्युजिल्यान्डमा नेपालीहरू सुरक्षितै हुनुहुन्छ? हजुर, त्यस त्यो भन्न सकिन्छ अहिलेसम्म। भोलि एनआरएनले चाहिँ नेपालीहरूको लागि चाहिँ सम्पूर्ण जीवन लिन सक्ने अवस्था छ अहिले? अब त्यसरी ठ्याक्कै कम्प्लिटली जिम्मा लिने भन्दा अलिकति रियलिस्टिक पनि नहोला, तर अहिलेको अवस्था समस्या परेका नेपालीहरूलाई चाहिँ मैले भन्न खोजेको समस्या परेका नेपालीहरूलाई चाहिँ एनआरएनले चाहिँ भोलि व्यवस्थापन गर्न सक्ने अवस्था छ अहिले? अलिकति अलिकति प्राक्टिक देखिएको छ, संस्थाहरू विलिङ छ, संस्थाका साथीहरू चाहिँ जागरुक हुनुहुन्छ, उहाँहरू लागि पर्नु भएको छ, एनआरएन मात्र होइन कि अरू संस्थाहरू पनि, यो चाहिँ एकदमै राम्रो डेभलपमेन्ट भएको छ, क्राइसिसको बेलामा अलिकति मान्छेहरूलाई एक बनाउने रहेछ। जस्तै तपाईँहरू तपाईँहरू देश बाहिर हुनुहुन्छ, तपाईँहरूको परिवार सबै देशभित्र हुनुहुन्छ, नेपालभित्र हुनुहुन्छ, एज अ थे तपाईँले न्युजिल्यान्डका सम्पूर्ण नेपालीहरूको प्रतिनिधि यतिखेर टेलिभिजनबाट गरिराख्नु भएको छ, यहाँका तपाईँहरूको परिवारलाई केही भन्नु छ, केही सुझाव छ, तपाईँहरूको केही सन्देश छ? अब अहिलेको अवस्थामा यो टेक्नोलोजी गरेर अलिअलि सम्पर्कमा छौँ हामी होइन, तर अब आफ्नो आफ्नो फ्यामिली मात्र, अब सन्देश भन्नुपर्दा चाहिँ हामी यहाँ सुरक्षित छौँ, तपाईँहरूले हाम्रो बारेमा त्यति चिन्ता नगर्नु हुँदै हुन्छ, अब यो कस्तो हुँदो रहेछ भने हामी विदेशमा बसे पनि आजीवन चाहिँ नेपालमै हुन्छ हाम्रो होइन, जहिले पनि हामी चाहिँ त्यहाँ के भइरहेको छ कसो भइरहेको छ जहिले पनि यसो न्युज हेरिरहन्छौँ, यसो किपिङ टच गरेर जान खोजिरहन्छौँ। मलाई जहाँसम्म लाग्छ अब नेपालमा अहिलेसम्म त्यस्तो चाहिँ महामारी देखिएको छैन,
र अब त्यही पनि आफूले लिने प्रिकसन लिँदाखेरि नै राम्रो हुन्छ. हामीले देख्यौँ यो संसारभरि नै यसले चाहिँ असर गरिरहेछ होइन, सरकारलाई पनि सहयोग गर्ने हिसाबले सरकारले भनेको लकडाउनको कुराहरू चाहिँ मानिएर होइन आफूले पनि अलिकति केयरफुल भएर अलिकति सेन्सिबल भएर चाहिँ नि बस्दिनु भयो भने राम्रो हुन्छ होला. र अहिले हेर्दाखेरि नेपालमा पनि निकै राम्रोसँग जनताको लेभलमा चाहिँ निकै राम्रोसँग सबैले लकडाउनको पनि फलो गरेको ओभरअल अब फाटफुट केस त जहाँ पनि हुन्छ त्यो देखिन्छ. र यसरी नै चाहिँ नि एउटा सहयोग र होइन पोजिटिभ एटिच्युडले चाहिँ नि बसिदिनु भयो भने यसबाट सायद नेपाल पनि छिटै नै लकडाउनबाट निस्किन सक्छ होला. हामी जति लकडाउन फलो गरेनौँ यो फैलिने सम्भावना हुन्छ हस् राजजी जस्तो लाग्छ. यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, टोटली न्युजिल्यान्डको बारेमा हामीलाई जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद. हजुर, ल मलाई पनि यहाँ आउने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद. थ्याङ्क यू.